हेलो साथीहरू, आज फेरि म तपाईँको अगाडि आएको छु। कुरो चाहिँ के हो भन्दाखेरि नि, अब यो नानीहरूको विषयमा, अब यो गाउँ समाजको जति पनि प्रतिनिधिहरू छन् उहाँले पनि नानीहरूलाई अलिकति ध्यान दिने कुरो छ। कारण हाम्रो नानीहरू मोबाइलमा व्यस्त छन्। उहाँहरूलाई के छ भने ऊ खेलेको खेल्यो, बिहान उठेकोदेखि बेलुकासम्म खेलेको खेलेको छ। त्यसैले गर्दाखेरि हाम्रो नानीहरूलाई अलिकति जागरुकता गराउनुपर्छ। कारण के हो भने, प्यारेन्ट्सहरूले पनि यो नानीहरूलाई चाहिँ अब खेलकुदपट्टि पनि ध्यान दिनु पऱ्यो। अब अलिकति समाजले नै गर्छ यो कुरो सब भन्ने लाग्छ मेरो विचारमा। नानीहरूलाई गेम्सहरूतिर ढल्काउनुहोस्, बाजागाजातिर ढल्काउनुहोस्। के छ नानीहरूको विचार, त्यो समाजले अगाडि बोलेर ल्याइदिनुहोस्। नानीको अब कस्तो कस्तो नानी, ट्यालेन्टेड नानीहरू छन्, तिनीहरूलाई एउटा सही मार्ग देखाउनुहोस्। यही नै मेरो कुरा छ। किनभने कतै अब हाम्रो नानीहरू पनि राम्रो ठाउँमा पुगोस् भन्ने हामी चाहन्छु। किनभने अब सबैतिर नै अगाडि बढेको देख्छु है। अब हाम्रो नानीहरूलाई चाहिँ किन चाहिँ नपढाउनु, होइन? त्यसले गर्दाखेरि नै अब हामीहरू नै ले नै अब एउटा कम्मर कस्ने बेला आएको छ। त्यसै गरी प्रत्येक गाउँ समाजको प्रतिनिधिहरूले यसलाई ध्यान लिने कुरो हो, जसमा कि अब खेलकुद नभएर पनि अरू अरू चिजमा पनि हुन्छ नि त नानीहरूको ट्यालेन्ट। त्यसलाई बुझ्ने, एउटा काउन्सिलिङ गराउने, होइन, काउन्सिलिङ गराएर के कसो छ नानीहरूलाई बुझाउने भन्ने विषय आएको छ। त्यसैले गर्दाखेरि यो तपाईँहरूलाई म आज यो कुरा राखिरहेको छु, होइन? अब खेलकुदमा ग्राउन्डमा पठाउनुहोस्, खेलकुद गराउनुहोस्, एक्टिभिटिज गराउनुहोस्, प्रोग्रामहरू गराउनुहोस्, राम्रो राम्रो कुरा सिकाउनुहोस्। अन्त मात्रै हाम्रो नानीहरू अघि बढ्न जान्छ। नत्र भने त्यही हो, अर्काको लागि मात्रै हामी ताली बजाउनु पर्छ। त्यस अब हामीलाई अब हामीले नै ताली बजाउनु पर्छ। त्यसैले गर्दाखेरि समाजकोहरूलाई म यो यहाँबाट निवेदन गर्दछु, लु अब जागौँ समाज, जागौँ है, हाम्रो नयाँ भविष्यलाई अगाडि बढाउनको लागि। धन्यवाद, फेरि भेटौँला है।